बागमती प्रदेशले स्वास्थ्य शिक्षा कृषि पशुपालनका क्षेत्रमा काम गर्न युवा स्वयंसेवक परिचालन गरेको छ कार्यकर्ता भर्ती केन्द्र भनेर विरोध भइरहेको स्वयंसेवकले गाई भैँसीमा देखिएको लम्पे स्किन रोगको नियन्त्रणमा देखाएको तदारूकताले प्रदेशमा काम गर्ने स्वयंसेवकको आवश्यकता र प्रभावकारिता बढेको छ संघीय सरकारको सशर्त अनुदान कार्यक्रम अन्तर्गत बागमती प्रदेशका तेह्र जिल्लामा एक सय उन्नाइसजना स्वयंसेवक छन् उनीहरू कृषि भेटनरी ल्याब टेक्निसियन अनमी स्टाफ नर्स विज्ञान र गणित विषयका शिक्षकका रूपमा सक्रिय छन् निर्वाह भत्ता स्वरूप उनीहरूले मासिक सोह्र हजार पाँच सय रुपियाँ पाउँछन् राज्यबाट थोरै सुविधा पाए पनि सामाजिक सेवा गर्न पाउँदा उनीहरू उत्साहित छन् निर्वाहमुखी भत्ता भनेर चाहिँ हामीलाई प्रदेश सेवा परिषदले केही रकम दिनुभएको छ त्यसमा चाहिँ एकदम हामीलाई खुसी पनि लंप, र छ रम् यस लम्पी स्किन रोगमा चाहिँ हामीले दिन प्रतिदिन चाहिँ रात बिहान नभनिकन खटिरहेका छौँ बागमती प्रदेशमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणमा स्वयंसेवकका रूपमा खटिएका अठाइसजना पशु प्राविधिक निकै सक्रिय बने बागमती प्रदेश सरकारले महामारी नियन्त्रण गर्न चलाएको खोप अभियान उनीहरूकै कारण प्रभावकारी बन्यो अभियानमा खटिएका पशु प्राविधिकले एक लाख बत्तिस हजार नौ सय पशुलाई खोप लगाए यसका लागि बागमती प्रदेश सरकारले पचहत्तर लाख रुपियाँ बजेट छुट्याएको छ फुल टाइम कर्मचारीहरू जस्तै अनुगमनको काम अनि रोग नियन्त्रणमा भ्याक्सिनेसनको काम र रिपोर्टिङको काममा एकदम एकरूपता भएर काम गर्नु भएको छ सामाजिक क्षेत्रमा काम गर्ने बानीको विकास गर्न यो कार्यक्रम प्रभावकारी देखिएको प्रदेश युवा परिषदको दावी छ स्वयंसेवकहरू जो हामीले स्थानीय तहलाई जिम्मा लायौँ उहाँहरूले स्थानीय तहको पूर्ण अधीनमा रहेर आफू जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिराखेको हामीले पाएका छन् एउटा प्रदेशका लागि एक सय युवालाई रोजगारी दिनु सामान्य विषय हो तर हरेक दिन विदेश पलायन भइरहेका युवालाई स्वदेशमै अवसर दिन र सामाजिक बानीको विकासका लागि यसको संख्या बढाउनु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी हेटौडा मकवानपुर